त्यो पनि एउटा कुरा। अरू आज त 1 महिना 15 देखि चाहिँ 17 ठुलो लगाएको पहिला क्यान्सर यस्तो चाहिँ त्यो बास ल्याउने व्यक्तिगत पाठकहरूलाई अपराह्नकालीन नमस्कार गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। अहिले लगभग नगरपालिकाले गरेका प्रयासहरू यहाँले माधवजी मार्फत मैले चाहिँ देखिसक्नु भएको छ। तपाईँको हातमा पनि चाहिँ हामीले कमाइरहेको अवस्था पनि छ र म खास विशेष त हामीले जब चाहिँ लकडाउन जब कोभिड-19 को महामारी चाहिँ फैलिँदै गर्दा हाम्रो देशमा चाहिँ अस्तित्व रहन सकेन। हामी पनि त्यसपछि नगरपालिका पनि गयो। त्यसमा चाहिँ कामको कारणले बेरोजगारको हिसाबले र भोकै दिएको सङ्ख्या बढी भयो र उहाँहरूलाई हामीले चाहिँ व्यवस्थापन गर्नका निम्ति चाहिँ लगभग 42 लाख रुपियाँ हामीले खर्च गरेका छौँ भने हामीले क्वारेन्टाइन व्यवस्थापनको निम्ति 12 लाख रुपियाँ हामीले खर्च गरेका छौँ। त्यस्तै गरी सुरक्षा सामग्री हाम्रो यो थोरै अस्पताललाई हामीले 5 लाख रुपियाँ सहयोग गरेका छौँ। हामीले अहिले आन्दोलन गरेका हामीले भत्ता जुन दिएका छौँ 22 लाख रुपियाँ हामीले खर्च गरेका 306 भने सुरक्षा सामग्री पिपी बाङ सेन्टर स्वास्थ्य शाखा मार्फत खान गरिएको छ। आइसोलेसन सेन्टर व्यवस्थापन गरिएको छ जहाँ अहिले 7,50,90 जमिन खर्च भएको छ र स्वास्थ्यकर्मी अन्य खटिने कर्मचारीलाई बापत प्रोत्साहन भुक्तान गरेर हामीले सबै गर्दा 25,85,896 रुपियाँ हामीले खर्च गरेका छौँ। र अघि तपाईँहरूलाई अहिलेसम्म भए गरेका प्रयासहरू चाहिँ को कहाँ छन् भन्ने कुरा प्रत्येक नगरपालिका दोहोऱ्याउन छैन। यो बारेमा हाम्रो नगरपालिकाको अथक प्रयासपछि हामीले अहिले चावडे नगरपालिकाको नेतृत्व चाहिँ रत्नगर नगरपालिकाले गरेको विशेष कि हामीले असाध्यै कोरोनाको मान्छेहरूलाई पनि समाजबाट अलिक अहिले हुँदाहुँदै हामी आइसोलेसनमा बस्पालिकाले उचितमा घरकोमा नगरपालिकालाई सहयोग गर्ने गरी हामी सबै चारै नगरपालिकाको साझा प्रयासमा हामीले आइसोलेसनमा राखेका छौँ। चाहिँ नेपालको चाहिँ केन्द्रीय कृषि सहकारी तालिम केन्द्रमा हामी गरिरहेका छौँ। त्यो अत्यन्तै राम्रो छ। भाइहरूले हेर्नु भएको छैन त्यहाँका त्यहाँका चाहिँ सामाजिक व्यक्तित्वहरूले पनि त्यसलाई सहयोग गरेको अवस्था पनि छ। र अहिले विशेष हामीलाई बढी उसमा फ्याक्ट्री शिवशक्ति खाद्य उद्योग र हाम्रो चाहिँ स्मार्ट फोनमा चाहिँ बढी त्यहाँ देखा पऱ्यो र त्यहाँ पनि हामीले हामी नगरपालिका जनप्रतिनिधि स्वास्थ्य शाखा त्यसपछि जिल्ला प्रशासन सबै सहयोगमा चाहिँ हामीले त्यसलाई व्यवस्थापन गरेका छौँ र सबै अहिले चाहिँ शिवशक्ति खाद्य उद्योगको आज चाहिँ हामीले सरसल्लाह गर्छौँ अबदेखि चलाउन दिने हो कि भनेर सबै त्यसलाई डिसइन्फेक्सन गरेर त्यो जम्मै जति कर्मचारी हुनुहुन्थ्यो त्यहाँ चाहिँ सबैको नेगेटिभ आएको छ र उहाँहरू अब चल्ने अवस्था हुन्छ भने स्मार्ट फुडको चाहिँ चाउचाउको पनि के छ भने लगभग सबैको नेगेटिभ आउने खालको स्थिति बनाएको छ। 5 जनाको बाँकी छ। त्यो आउने बित्तिकै त्यो हामीले चाहिँ उहाँहरूलाई त्यसलाई डिसइन्फेक्सन गरेर त्यसलाई चाहिँ राम्रोसँग व्यवस्थित गरेर चाहिँ चलाउन दिने कुरामा हामी लागिरहेका छौँ। र यो मानेमा चाहिँ अब पहिला सुरुमा चाहिँ हामीले के पनि व्यवस्था गरेका छौँ अहिले पनि छ भने विदेशबाट आउने जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको निम्ति लानका निम्ति हामीले चाहिँ एउटा पर्यटन बोक्ने जुन गाडी हामीसँग छ अलरेडी हामीले 4-5 महिनादेखि त हायरमा गरेका छौँ। जो भाइ बहिनीहरू बोर्डरमा आउनुभयो चाहे त्यो वीरगन्जको चाहिँ नाकामा होस् चाहे त्यो चाहिँ उसमा सुनौरको नाकामा होस् त्यहाँदेखि बोक्ने गरेका थियौँ भने पछि होल्डिङ सेन्टर चाहिँ नारायणमा बनाइयो त्यसपछि हामीले त्यहाँबाट छ। अहिले पनि हामी चाहिँ त्यो चाहिँ भाइ बहिनीहरू कसैलाई नगरवासीहरूलाई कसैलाई भने हामी उहाँहरूलाई PCR टेस्ट गर्नु सक्यो त्यो नगरपालिका गाडी बोक्छ र अर्को हामीसँग एम्बुलेन्स छ। त्यो एम्बुलेन्स चाहिँ PCR चाहिँ पोजिटिभ भएका मानिसहरूलाई मात्रै बोक्छ त्यति चाहिँ भारतबाट या त अन्य देशबाट कम्पनीबाट आउने जो चाहिँ जनप्रशासन उहाँहरू सुनिश्चित आएको कारणले पनि नगरपालिका चाहिँ हामीसँग असाध्यै न्यून हो र त्यसरी पोजिटिभ भएँ र म चाहिँ आज 16-17 दिनपछि म चाहिँ जो नगरपालिका मैले चाहिँ दिएको चाहिँ जुन प्रोटोकल छ जुन मापदण्ड छ त्यसलाई अक्षरसम्म पालन गर्ने भनिन्छ नि लक्ष्यमा रेखा चाहिँ पार नगर्नुपर्छ। त्यही अनुसारले चाहिँ हामीले त्यो गऱ्यौँ र म बसेँ। धेरै नगरवासीहरूको राजनीतिक दल समाजसेवीको साथीहरू सबैको सुरक्षा धेरैले फोन गर्नुभयो। कतिको फोन उठाउनु पनि सकिनँ। 2टा फोन पालै आउँदा धेरैको फोन चाहिँ मिस हुन सकेको छ र कति कल ब्याक पनि गर्दै थिएँ। त्यतिले तपाईँहरूको मार्फत जस्तो फोन उठाउन सकेको म सबै भन्न चाहन्छु। उहाँहरूको शुभेच्छा। र त्यो जुन हामीले एकातिर एलोप्याथिक औषधि अर्को होमियोप्याथिक औषधि त्यसपछि घरेलु औषधि अनि त्यसपछि योग व्यायाम एक्सर्साइज र त्यसपछि खानपिनको कारणले पनि हुन्छ रहेछ। मैले चाहिँ
कसैलाई भन्ने गइरहेको छ भने त्यो टग अफ वार जस्तो रहेछ क्या आफूले सके आफूले जित्ने अर्कोले कोरोनाले चाहिँ कोभिडले तान्ने जित्ने रहेछ क्या कसले जित्ने भन्ने कुरामा चाहिँ हाउ टु डेभलप इम्युनिटी आफूले कसरी चाहिँ आफ्नो चाहिँ इम्युनिटीलाई डेभलप गर्ने र आफूलाई आत्मबल कसरी बलियो बनाउने र म कोरोनालाई पराजित गर्छु भन्ने हामीलाई थुप्रै सङ्घीय लोकतान्त्रिकहरूको अहिलेसम्म ल्याउनु त थुप्रै योगदान गर्यो थुप्रै लडाइँ गऱ्यो भने यो कोरोना त के हो भन्ने लाग्छ अनि यो बारेमा चाहिँ सोच्छु कि वास्तवमा चाहिँ लड्नुपर्छ भिड्नुपर्छ र नगर प्रमुखको हिसाबले चाहिँ भइरहँदा यो खालको चाहिँ सोच्ने सरकारी एउटा महँगो खर्च गरिनु हुँदैन होटेलतिर बस्नु हुँदैन कतै बस्नु हुँदैन घरमै बस्नुपर्छ घरमै यस्तो सुरक्षित ठाउँ हो जहाँ चाहिँ सबै खालको सद्भाव प्रेम माया भाव सबै पाइन्छ र त्यहाँबाट छिटोभन्दा छिटो निस्कनु पायो भने औषधि भनेको चाहिँ होम आइसक्छ हामी क्वारेन्टाइन पनि पहिला बेला त गाह्रो भनेको होइन त्यो बेला चाहिँ क्वारेन्टाइनै बस्नु दियो भने कस्तो गाह्रो कहाँ आयो कता आयो हामीले 19वटा क्वारेन्टाइन व्यवस्थाहरू अहिले भइसक्नु भएको छ तर यो बारेमा अहिलेसम्म आइपुग्दाखेरि चाहिँ हामी अहिले होम आइसोलेसन गर्ने र उहाँहरूलाई उत्साह चाहिँ भर्नुपर्छ र भेट्नुपर्छ सरिहाल्ने कुरा पनि त्यति धेरै साँच्चै सर्ने पनि रहेछ त्यति नसर्न पनि सरिहाल्दैछ यो कस्तो खालको कुराहरू छ क्या यो चाहिँ अब हामी आज पनि चाहिँ दुई काम गर्ने समाजमा प्रतिबन्ध गरेनौँ होइन त्यो विषयमा हाम्रो पत्रकार भाइहरूलाई पनि लागेको छ धेरै शिक्षाकर्मी साथीहरू स्वास्थ्यकर्मी साथीहरू जनप्रतिनिधिले लागेको छ आम नागरिकलाई यदि एकचोटि त सबैलाई छुन्छ जस्तो लाग्छ धेरैलाई लाग्यो होला तर पनि के छ भने यसको सिन्ड्रोम र सिन्ड्रोम चाहिँ लक्षण देखा परेर लाग्दाखेरि चाहिँ त्यसले अलिक गाह्रो पार्दैछ लक्षण देखा नपरिकन लाग्दाखेरि चाहिँ त्यसले अलिक सजिलो हुनेछ मलाई चाहिँ लक्षण सबै देखा परेको हुनाले गर्दा चाहिँ मलाई अलिक चाहिँ गाह्रो महसुस भएको थियो तर चाहिँ त्यसैले यो पनि होइन भन्दा केही हो भन्दा यो फेरि केही पनि होइन जो देखिन्छ होइन त्यसैले चाहिँ वी हेभ टु गो अवेयर भन्छ चाहिँ प्रिभेन्सन इज बेटर द्यान क्योर भन्छ नि चाहिँ हुनुभन्दा अगाडि चाहिँ प्रिकसन मेजरहरू चाहिँ लिनुपर्छ र यदि भइहाल्यो भने पनि हामी चाहिँ त्यसलाई चाहिँ बडो आत्मबलका साथ तर सामान्य घरेलु चाहिँ खानाहरू खायौँ भने हामी जोगिन सक्दो रहेछौँ र एउटा अर्को बचाउने आधार पनि के छ भने यो फोन पनि मजै हुँदो रहेछ धेरैको फोन आएपछि टाइम पनि पास हुने कुराकानी गर्ने अनि धेरैले चाहिँ वास्तवमा सोचिँदा चाहिँ यो खानुहोस् गर्दा राम्रो हुन्छ भन्दा के पो खाइएन होला जस्तो लाग्छ मलाई होइन यो बाँचिन्छ अरे भनेपछि यो चाहिँ खानाप्रति चाहिँ त्यो हुँदो रहेछ मलाई लाग्छ यो मुखले खाइरहँदा त्यो आन्दोलनले कहिले भन्नु के हाल्छ हो मान्छेले भनेर त्यो भित्रको त्यो चाहिँ यो पाचन क्रियामा त्यसलाई कति गाह्रो हमेमे पर्छ होला भन्ने लाग्छ क्या त्यसैले चाहिँ धेरै चिज खाइएको छ त्यो पनि फेरि विशेष त सात्विक भोजन चाहिँ राम्रो हुँदो रहेछ यो अलिकति खाएको मध्येको इम्पोर्टेन्ट चाहिँ अब खाएको मध्येको इम्पोर्टेन्ट चाहिँ अब बेसार पानी त हाम्रो प्रधानमन्त्रीले भनेको कुरो भइहाल्यो त्यो त जतिसुकै उडाए पनि जे गरे पनि आखिर त्यो कुरा चाहिँ एकदम हो रहेछ र अर्को चाहिँ गुर्जो पानी सबभन्दा पपुलर त्यो कुराकानी भयो त्यसमा चाहिँ यो विशेष त चाहिँ हाम्रो चिजहरू जो चाहिँ हामीले गरम मसलाहरू मिलाएर हामी खान्छौँ मेरो बिहानको के थियो भने उठिसकेपछि म चाहिँ बिहान एक्सर्साइज गर्थेँ अनि योग गर्थेँ ध्यान गर्थेँ त्यसपछि मैले चाहिँ अनि त्यो गुर्जो पानी खाने र त्यसपछि थोरै बिहानको ब्रेकफास्ट लिने लिइसकेपछि अनि हट लेमन विथ हनी त्यो चाहिँ नियमित रूपमा खाने र त्यसरी खाइसकेपछि अनि ब्रेकफास्ट खाना लन्च गऱ्यो खाना खाइसकेपछि पानी चाहिँ तातो कन्टिन्यू चाहिँ जतिखेर पनि तातो पानी उमालेको पानी खाइरहेको छ र त्यसपछि दिउँसो चाहिँ अनि चाहिँ यो हामीले यो के भन्छ बोधो अनि कहिले अलैँचीहरू यो चाहिँ अलिकति त्यो मुखलाई अलिकति गोने खालको चाहिँ त्यो खाने तुलसीको पातहरूसँग पानी त्यो पातहरू खाने चाहिँ दुई चाहिँ हप्ताको खाने गरेको छु र एजिथ्रोमाइसिन चाहिँ त्यसले अलिकति काम गर्छ भनेर मलाई विशेष घाँटीको लागि मलाई डक्टर बगाले जुन हाम्रो न्युज हुन्छ उहाँ पनि प्रोग्राम भएको भएर भाषाको बढी के अरे राय सल्लाह पनि डक्टर महेश भएको फिजिसियन छ भाषाको प्रोग्राम गरेका छौँ र त्यसपछि बेलुका पनि हामीले त्यही पानी अनि बाफ चाहिँ फेरि बिहान मैले छोरा बाफ चाहिँ नियमित रूपमा लिने कहिले तुलसीको पात हालेर कहिले सादा पानी मैले बिचमा जलनेति पनि गरेँ केही दिन यतापट्टि चाहिँ त्यो नुन पानीबाट पकाएर अर्को नाकबाट चाहिँ निकालेर त्यो चाहिँ लगभग 5 दिन जति त्यो पनि गरेँ त्यसपछि धेरै गर्नु हुँदैन नुनको पात पनि ल्याएको त्यसले चाहिँ अनि घाँटीलाई चाहिँ कोरोनालाई चाहिँ डेथ गर्छ भनेर अनि त्यो पनि गरेको थिएँ पछि पाक त चाहिँ रेगुलर अहिलेसम्म पनि लिइरहेको छु पाक चाहिँ र अहिलेसम्म शिशु कुरा के पनि खाएको छैन खालि तातो कुरा मात्रै खाइरहेको अवस्था हो र अर्को कुरा मैले चाहिँ हाम्रो डक्टर कोपिलालाई स्मरण गर्न चाहन्छु हाम्रो जिल्लामा चाहिँ हाम्रो आयुर्वेदिक अस्पताल छ उहाँसँग सुरुमा मैले उहाँसँग सल्लाह गरेर मैले चाहिँ अश्वगन्धा दुधमा मिलाएर
बिहान र बेलुका सामान्य मनतातो दुधमा चाहिँ मिलाएर खाने गरेको थियो भने त्यसपछि मिक्स खालको चाहिँ त्यो जुन कुनै आँखामा कुनै ज्वरो नआउने भएर भएर चाहिँ एउटा मिक्स खालको चाहिँ आयुर्वेदिक दुधमाको त्यो दुईवटा चाहिँ मैले लगभग 15 दिन चाहिँ रेगुलर खाएको छ। अरू चाहिँ भिटामिन सी पनि लगभग 15 दिन खाएँ, भिटामिन डी चाहिँ त्यति खाएँ। त्यसपछि बिहान बेलुका चाहिँ अर्को यो चाहिँ के खान्छु भने लिचीको पात, आँपको पात र त्यसपछि हाम्रो यो अहिले छ नि हाम्रो के अरे होइन के भन्छ त्यो उमालेर खाने गर्छ र बिचमा तातो बनाएर खाने र खाँदाखेरि चाहिँ लसुन र चाहिँ प्याज पनि खुब खाइयो, सुरु प्याज पनि खाइयो र बेलुका पनि आफ्नै बेलुका पनि योगा अभ्यास गर्ने एक्सर्साइज गर्ने र अनि बेलुका सुत्ने बेलामा चाहिँ लामिसकेपछि अनि भिटामिन सी खाएर अनि त्यसपछि यो तिनटै खालको घरेलु पनि गरिन्छ र चाहिँ त्यसले गर्दाखेरि चाहिँ उच्च मनोबलका साथ बसिरहँदा त्यसले खासै अप्ठ्यारो पर्दा सास फेर्न चाहिँ अलिक गाह्रो दसैँ गाह्रो हुन्छ। माधवजीले मैले फोन गरेको थिएँ, मैले फोन गरेको थिएँ भने उहाँले अक्सिजनको सिलिन्डर पनि ल्याउनु भएको थियो तर चाहिँ अक्सिजनको सिलिन्डर चाहिँ प्रयोग चाहिँ गर्नु परेन। पछि मैले डक्टर भोजराजलाई फोन गरिसकेपछि उहाँले त्यसको हामी लिन आउँछौँ त तपाईँ गाह्रो भएको छ भन्यो। होइन त्यस्तो त नगरिहाल्नु, के गर्दा हुन्छ भनेपछि मलाई चाहिँ अलिकति एसिडिटी भएको जस्तो लागेको थियो, ग्यास फर्मेसन भएर हो कि भनेर एकदिनमा म चाहिँ फेरि एक्लै छतमा गएर यताउति टलेपछि अनि एक दुईपल्ट चाहिँ त्यो चाहिँ उहाँ डकाएर आइसकेपछि अलिक सहज भयो जस्तो। अनि अर्को दिन चाहिँ यो एउटा के थियो भनेदेखि यो हनी टोनिक भन्ने एउटा रहेछ, त्यो पनि खाने मलाई भाइले सबै गरेर ल्याइदिनु भएको थियो। त्यो चाहिँ गभर्मेन्ट रहेछ, त्यो चाहिँ यतातिर मसँग नि खाने त्यो खाएपछि होला सायद जस्तो लाग्यो, राति निद्रा पनि लागेन। 10 बज्यो 11 बज्यो 12 बज्यो 1 बज्यो निद्रा लाग्दैन भयो, फेरि के हुनु आँट्यो जस्तो लाग्यो। सबै चिज बढीको यसो अक्सिजन ताप्छु, अक्सिजन पनि ठिकै छ। अनि त्यसपछि त्यस्तो अनि धेरै गऱ्यो मलाई एक दिन त मैले तपाईँलाई आधा मात्रै सेयर गरेँ। यसो चाहिँ राति 11-12 बजीतिर चाहिँ उठेर चाहिँ आफ्नो कोपी चाहिँ अलिक पनि सधिले कोपी लगाएको थियो। कोपी लगाएपछि त त्यो चाहिँ थोरै ब्लड गयो। अनि फेरि ब्लड गयो भनेपछि त अब के भयो गाह्रो डक्टर साहबहरू भने। अनि पछि त्यो चाहिँ धेरै चाहिँ गर्मीको खाना खाएको हुनाले कुनै चाहिँ नसा क्र्याक हुनसक्छ, फुट्नसक्छ, त्यसो भएर भएको हो। त्यसपछि अनि मलाई त्यो पनि निन्द्रा लागेर अब अलिकति गाह्रो बिहान बेसी राम्रो खाएँ। अनि त्यो जिउ तात्या भने त्यसो फिल भयो त्यसपछि। अनि कता कता मनै त हो होइन। अनि त्यसपछि फेरि अनि सुत्दै बिहान चाहिँ भयो एक दुईपल्ट चाहिँ एउटा अनि ब्लड आएन, अहिलेसम्म आएको त्यो मलाई लाग्छ धेरै गर्मी खानेकुरा खाएको कारणले गर्दा के पनि हुँदो रहेछ भने अब मलाई चाहिँ अब चाहिँ अब बजारको चाहिँ प्राकृतिक चाहिँ अब हिसाबबाट फोन आएको छ हरिजीले यसो गर्नुहुन्छ यता हाम्रो योगी नारायण सबैले यो बेलामा चाहिँ सबैले नछोडेको चाहिँ गुर्जो र त्यसपछि बेसार पानी अनि त्यसमध्येको अनि कसैले चाहिँ निमको पात खानुहोस्, कसैले निमको पात खानुहोस्, कसैले के खानुहोस् कसैले भनिराख्दा अनि जो जसले भने त मानिँदो रहेछ। बाँच्ने कुरामा यस्तो लोभ हुँदो रहेछ, निमको पातहरू खाइहाल्नु आज भनिहाल्नु भनिहाल्छ। अनि त मेरो घरमा त तपाईँ अलिक बगैँचा जस्तो हुँदाखेरि त्यो पात टिप्दै खाँदै हिँड्ने तुलसीको पात टिपेर खाएकै छ है, त्यो उसको चाहिँ त्यो है भने उसको खाएकै छ, लिचीको पनि खाएकै छ है। अनि कागतीको बोटो पनि कागतीको पात पनि खाएकै छ, पुरा घाँसपाती भयो अरे। अनि त्यसले गर्दाखेरि त त्यो अनि त्यसपछि चिरा पनि राखेकै छ, मरिच पनि राखेकै छ है। अनि मरिचको गेडा खायो भने चाहिँ दुईवटाको दरले भएर भन्नु त्यो दुईवटा गेडा पनि खाएको थियो अरे, के खाइएन क्या यो खालको हुँदो रहेछ। तर चाहिँ एउटा मापदण्ड जुन हामीले बनाएर चाहिँ पछि मलाई डक्टर साहबहरूले हाम्रो चाहिँ सुत्ने गर्थेँ, त्यसपछि धेरै सजिलो पनि भयो र त्यसपछि धेरै भने यसलाई जुन खालको भयावह भने कसले जित्छ कुनै जित्यो भने खाइहाल्यो। तर त्यो चाहिँ विशेष त घरको समस्या नहुनाले जुन बिरामी कुरा चाहिँ बढी के दिइहाल्दो रहेछ र त्यसलाई चाहिँ अब हस्पिटल चालु गरेर नभए चाहिँ मैले आफ्नो अनुभवमा हामीले अहिलेसम्म भइगरेका कुराहरू जुन खर्च गरेर मिलाउँछौँ धेरै खालका सार्वजनिक सुनाइ हुने कुरा पनि गर्नुपर्छ। हामीले त्यो 4-5 महिनाको अन्तरालमा अहिलेसम्म भइगरेको हामी चावडा नगरपालिकाको साझा प्रयास र त्यसपछि हामीलाई पहिला सुरुमा मानसिंह हस्पिटल जाँदा गरेको चाहिँ सहयोग लागि एकदमै महत्त्वपूर्ण सहयोग छ र
तर अहिले हामीले त्यो चाहिँ केन्द्रीय सरकार जुन हाम्रो केही पार्टी हुन्छ उहाँले सहयोग राख्नुभएको छ र हामी चाहिँ अगाडि लगाएको छ। म यो बेलामा चाहिँ राधे स्वामी सत्सङ्ग पनि सम्झाउन चाहन्छु, जसले चाहिँ हाम्रो आइसक्नु भएको उहाँले खाना पाइरहनु भएको छ। अहिले डेली चाहिँ उहाँहरूले खाना पाइरहनु भएको छ र उहाँले निःशुल्क सेवा गर्नुभएको छ। त्यसमा हाम्रो खर्चहरू चाहिँ कम भएको छ र हामीले अहिलेसम्म जति पनि चाहिँ अब त्यस्तो खालको बिरामीहरू आउँदा तपाईँ पत्रकार मार्फत म के भन्न चाहन्छु भने त्यस्तो भयो भने हामी रात हिजो राति मलाई 10 बजीतिर होला फोन गर्दै हुनुहुन्थ्यो, रातो गाडी पठाइदिनु पऱ्यो कुनै अस्ति फेरेर त्यो अस्ति 3 बजी कतातिर बिरामी भयो भने चाहिँ हामी अहिले अलर्टमा छौँ। राति 9, 10, 11, 12 जति पनि बज्दाखेरि चाहिँ हामीले हुन सक्ने हाम्रा चाहिँ कर्मचारी ड्राइभर भाइहरू हुनुहुन्छ, उहाँहरू पनि सहयोग राख्नुभएको छ। यो बिचमा चाहिँ नगरपालिका चाहिँ उपमेयर साहबले चाहिँ सञ्चालन गर्नुभयो र अहिले चाहिँ हाम्रो आदेश पनि एकदम अस्वस्थ हुनुभएको छ हिजोदेखि र मसँग कन्ट्याक्ट ट्रेसिङमा आएका जति पनि हुनुहुन्थ्यो उहाँहरू चाहिँ लगभग सबैको चाहिँ नेगेटिभ आएको थियो र अहिले हाम्रो बदी सरले सम्मान राख्नुभएको छ। हामी तपाईँको रेडियो तपाईँको मार्फत पत्रकार साथीहरूलाई हामी जति पनि कोभिड-19बाट सङ्क्रमित हुनुहुन्छ उहाँहरूप्रति देशैभरि रहने अन्तर्राष्ट्रिय स्तरमा उहाँहरूको शीघ्र स्वास्थ्य कामना गर्छौँ। जो बित्नुभएको छ उहाँप्रति भावपूर्ण सम्झना गर्न चाहन्छौँ र यो बारेमा चाहिँ हामी सबैको साझा प्रयास कि यसलाई चाहिँ मितव्ययी भन्दै पारदर्शी गर्दै र ती चाहिँ वास्तवमा कोभिड लागेको जो अप्ठ्यारो परेका हुनुहुन्छ, जो आर्थिक हिसाबले कमजोर हुनुहुन्छ, जो विपन्न हुनुहुन्छ उहाँहरूको निम्ति अझ हामीले धेरै सहयोग गर्नुपर्ने अवस्था पनि छ, गरिरहेका पनि छौँ। जो सम्पन्न हुनुहुन्छ उहाँहरू होम आइसोलेसन बस्नुहुन्छ र चाहिँ त्यस्ता चाहिँ साथीहरूलाई हामीले चाहिँ घरमा राख्ने मात्र तयार गर्ने पक्षमा छौँ र यिनै कुरा राखेँ। अहिले मैले घरले अब यहाँको कुनै जिज्ञासा छ, कुनै खालको चाहिँ अब प्रश्नहरू छ मसँग उपमेयर साहबसँग हाम्रो पात्रका साथीहरूसँग टोटल चाहिँ कति खर्च भन्नुभयो मेरो छ? हजुर टोटल खर्च चाहिँ 27 लाख र 25 लाख चाहन्छु नि त जोडे 85 लाख जोडे कति छ? हामीले सबै कुराहरू साझा खर्च गरेका छौँ। टोटल खर्च हो यो डिभाइड बाई 4 गरिन्छ। यो 27 खर्च हामीले चार दामी सेवाले भएको छ। जस्तो यो स्वास्थ्य कर्मीहरूलाई दिने प्रोत्साहन भत्ताको सवालमा अन्य स्थानीय तहहरूमा चाहिँ नदिए भन्ने कुरा चाहिँ यहाँ चाहिँ के पाएको छन् कि छैनन्, के छ त्यो कुराहरू? त्यही सोध्नु सक्नुहुन्छ, हामीले दिइरहेको छौँ। 100%देखि 75-80% हुन्छ जो कि फ्रन्ट लाइनमा काम गर्नुहुन्छ उहाँलाई दिने भनिएको थियो, तर हामीले 25% चाहिँ दियो अघिल्लो वर्षको भने यो वर्षको चाहिँ हामीले दिन बाँकी यो फेरि चाउडेको भयो हामीले आफ्नो आफ्नो दिने भनेको छ। राप्तीले आफूले दिन्छ, कहिलेले आफूले दिन्छ, कालिकाले चाहिँ हामीले हाम्रो दिन्छौँ। हाम्रो जति पनि त्यो केमिकलहरू छ नि त्यो नगरपालिकाले किनेको छ। तपाईँलाई कष्ट आएको छ। हामीले यो चाहिँ कतिपय चिजहरू चाहिँ नेपाल सरकारले प्रदेश सरकारले हामीलाई 20 लाख रुपियाँ पठाएको छु, जसमा चाहिँ हामीले 5 लाख रुपियाँ चाहिँ उसलाई दिएका थियौँ र बाँकी रकम चाहिँ हामीले स्थानीय तहबाट यहाँहरूले दिएको राजस्व, यहाँहरूले दिएको चाहिँ कर, यहाँहरूले दिएको ट्याक्स मार्फत हामीले काम गरिरहेका छौँ। कन्ट्याक्ट ट्रेसिङमा चाहिँ म त धेरै मुख गर्ने मान्छे हो, तर देखिएँ त्यो कन्ट्याक्ट ट्रेस पनि अलिक छ। कोही चाहिँ सधैँभरि देखिने जस्तो एमएम चम्चामा चाहिँ स्मार्टफोनमा धेरै कन्ट्याक्ट ट्रेसमा धेरै मान्छेको देखियो। भाग्य पऱ्यो चाउचामा के अरे फ्याक्ट्रीमा 60 पऱ्यो, 75जना 59जना देख्यो होइन। त्यो गर्दाखेरि त्यहाँ केही बसिरहेको त देखिँदो रहेछ, तर टाक्का छासो भेट्दैमा चाहिँ सरिहाल्ने चाहिँ रहेछ। त्यसरी कन्ट्याक्ट ट्रेसमा चाहिँ कसरी उपमेयर साहबमा बसेको थिएँ, अब उपमेयर साहबलाई उपसभा लाग्न सक्छ, मेरो साहब बसेर यति मिनट नलाग्नु सक्छ, तर कहिले पनि लाग्यो नि कसरी त्यो हामी प्रशंसको माथि भर पर्दो रहेछ। सम्पूर्ण पत्रकार बन्धुहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार गर्न चाहेँ। कर छुटको विषयमा हामीले धेरैचोटि भनिसक्यौँ, पहिला पनि भनेका थियौँ। घरवाल कर, विशेष त घरवाल कर पहिला चाहिँ राजस्व कार्यालयमा जाँदाखेरिमा 12% तिर्नु पर्थ्यो। त्यो 12%मा हामीले चाहिँ 2% घटाएर 10% लिने गरेका थियौँ र हामीलाई के लाग्यो भनेदेखि हामीले निर्णय त गर्ने तर उठाउन नसक्ने भएको हुनाले अब यसो गरौँ, किनभने सबैलाई करको दायरामा ल्याउने र सबैजना चाहिँ ल्याउने वातावरण मात्रै गरौँ, कर उठाउन भन्दा पनि करको दायरामा ल्याउने वातावरण गरौँ भनेर अहिले हामीले 10%मा पनि 7% छुट गरेर 3% मात्रै लिएका छौँ। त्यो घरबार फेरि कस्तो भन्नु भने व्यवसाय होइन है, व्यवसाय गर्नलाई
लिएको कोठाको चाहिँ होइन, तर घर जो मान्छे व्यक्तिहरू चाहिँ घरमा बस्नु भएको छ नि, प्रत्येकको घरमा कोठामा बस्नुहुन्छ, उहाँहरूको चाहिँ जम्मा 3% मात्रै हामीले लिने गरेका छौँ। व्यवसायलाई चाहिँ के छ? व्यवसायको त 10% नै हो, व्यवसायको त 10% नै हो, किनभने उहाँहरूले त व्यवसाय अब दोकानहरू राख्नु भएको छ, व्यवसाय गर्नु भएको छ, उहाँहरूको त 10% नै हो। त्यही अनुसारको भाडा लिनुहुन्छ उहाँहरूले। त्यो भाडा त लिने मान्छेले तिर्ने हो नि त, त्यो व्यवसाय गर्ने मान्छे त होइन, जसले घर भाडाको पैसा लिन्छ त्यसैले तिर्ने हो। अनि जब त्यो कोठामा चाहिँ 2000, 3000, 4000 भनौँ न, त्यतिमा चाहिँ जब बस्नु भएको छ, कुना कुनामा त्यसरी बस्नु भएको छ, आखिर जहाँसुकै बसे पनि यहाँ उहाँ भन्ने कुरै पनि भएन। हामीले निर्णय गरिसकेका छौँ व्यक्ति बसेको ठाउँमा चाहिँ 3% हामीले यो दायरामा ल्याउनको लागि मात्रै हो, अझ त्यो सबै छुटायो अनि अन्य प्याकेजहरू चाहिँ के छन्? अब जस्तै राहतका लागि किसानलाई होला होइन, अन्य समुदायको लागि, विपन्न समुदायहरू, त्यो सबैको लागि के छ राहत जस्तो प्याकेज? अब यो हामीले पहिल्यैदेखि पनि गर्थ्यौँ। अब यो असोज कार्तिक महिनासम्म आएकोमा चाहिँ कति पर्सेन्ट हो? 30% है, कति पर्सेन्ट हो? छुट्टै छ 30%। त्यो हेरौँला, त्यो हेरेर। अनि मजदुरहरूको लागि के छ? मजदुर विपन्न समुदायहरू, बोटे मुसर माझीहरू भएका छन्, ती समुदायको लागि चाहिँ के छ? प्याकेजहरू केही घोषणा छ कि छैन? त्यस्तो त खासै केही पनि छैन। र अब म मेरो सामना दिँदै त्यो करको विषयमा चाहिँ त्यो हो। एउटा कुरो चाहिँ यो विषयमा, यो जुन कोरोनाको विषयमा चाहिँ म के भन्न चाहन्छु भने, अघि नै मेयर साहबले भन्नुभयो यदि नजिकमा लाग्न नि सक्छ, नलाग्न सक्छ। हाम्रो चन्द्रमणि तपाईँलाई सबैले चिन्नुहुन्छ, हाम्रो कर्मचारी, उहाँको घरमा सँगै सुत्ने चाहिँ जुन चन्द्रमणि रोगी पनि हो, उहाँलाई चाहिँ लागेन, तर उहाँको परिवार पल्लो कोठाको अनि छोरा बुहारीलाई पनि लाग्यो। त्यो कोरोना भन्ने कस्तो रहेछ अब त्यो बुझ्न पनि नसक्ने कुरा हो एउटा कुरा। अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ अघि मेयर साहबले भन्नुभयो, मेयर साहबले धेरै खानुभयो, मैले पनि धेरै खाएँ खाना त मैले पनि जान्थेँ, मेरो त नेगेटिभ निस्किएको हो। अहिले के छ थाहा छैन है, सबैले गरायो भनेर मेयर साहबकोलाई देखिएपछि त तपाईँहरूको पक्का छ भनेर मेरो त नजिकै आउन छोड्यो। अब त्यसो भएको हुनाले होइन जान्नु पऱ्यो भनेर मैले जाँची नेगेटिभ निस्क्यो। तर एउटा कुरो के हो भनेदेखि खाने भनेर पनि लिमिटसँग खानु पर्दो रहेछ, त्यसले पनि असर गर्दो रहेछ क्या। सबै चिज हामीले नै केही पनि बाँकी राखेन, मैले पनि खाएँ, तर खाँदाखेरिमा चाहिँ के खाने के नखाने कति खाने भन्ने कुरा पनि लिमिट हुँदो रहेछ। हामीले 2-3 गिलास एकैचोटि खाने अनि खाइ गर्ने गर्दाखेरि जुन अब रगत निस्क्यो भनौँ न, त्यो गरमको कारणले त्यसको कारणले पनि होला भन्ने लाग्छ। र अर्को कुरो महत्त्वपूर्ण कुरा चाहिँ हामीले जुन परापूर्व कालदेखि चाहिँ जुन जडीबुटी छ, मेन भनेको चाहिँ आयुर्वेदिक चाहिँ हो रहेछ भन्ने कुरा चाहिँ हामीले अहिले सबैले महसुस गरेका छौँ। र त्यो गुर्जो भयो, तुलसीका पात भयो, लगायत तपाईँहरू सबैलाई थाहा छ, यी कुराहरू चाहिँ हामीलाई सधैँ नै बिहान चियाको चाटो चाहिँ खायो भनेदेखि कोरोना लागे पनि नलागे पनि हाम्रो स्वास्थ्यको लागि चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले राख्न चाहेँ र मैले मेयर साहबलाई दिएँ। धन्यवाद। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ अब यो महिनाभरि आइपुग्नुपर्छ भन्ने मान्य छ। के पनि प्लानिङ गर्न मन लागिरहेको छ भने अहिले हाम्रो पैसा हुन्छ, हाम्रो काठको छ मैले जो 5 जना थिएँ। अब एउटा खालको अभियान सुरु गर्नुपर्छ जस्तो लागेको छ, किनभने मेरो अनुभव पनि भएको हुनाले जहाँ चाहिँ सङ्क्रमित हुने ठाउँमा जो घरमा छ त्यो चाहिँ त्यो परिवार सबै सकल हामीसँग 18,000 घरहरू छन्, सकलमा मिल्न सक्छ। त्यो एउटा अभियान सुरु गर्ने सामान्य चाहिँ पहिले हामीले गुर्जो अनि त्यसपछि सामान्य भिटामिन सी, सिटामोल, सानो चार्जरमा ज्वरो जाने कुरा के दिन सक्छ नगरपालिका र हामी हस्पिटलसँग सहकार्य गरेर त्यो चाहिँ उहाँहरूलाई घरमा एउटा क्याम्पिङ गरेर तपाईँले हात दिन जरुरी छ भने यो खालको चाहिँ तपाईँले प्रिकोसन अप्नाउनु परेर यी खालका चिजहरू सेवन गर्नु पऱ्यो, तपाईँ सुरक्षित हुनुहुन्छ है भन्ने खालको एउटा अभियान सुरु गरौँ भन्ने लागेको छ, सबैसँग जाउँ भन्ने लागेको छ। सबैको चाहिँ कर राजस्व कर नलिने, कर जम्मा 5 रुपियाँ लिएर उहाँहरूको चाहिँ जुन उहाँहरूलाई चाहिँ त्यो प्रमाणपत्र भनौँ अब रसिद जम्मा 5 रुपियाँ लिएर अनि त्यसरी दिने गरेका छौँ। त्यो चाहिँ हामीले चाहिँ सबै सङ्घ संस्था, किनभने सङ्घ संस्थाहरू धार्मिक स्थल र सेवामूलक सङ्घ संस्था है, फेरि सङ्घ संस्था भनेर तपाईँहरूले यही सोध्नुहुन्छ भन्ने भाव भयो। यो त खालि हामीले कोरोनाको विषय मात्रै भन्ने भयो, त्यस्ता त्यो सोध्ने भाव भयो। मैले जम्मै कुराहरू लिएर आउँथेँ, तपाईँहरूलाई अब कुनै पनि बेला मैले भन्न सक्छु। म त्यहाँ साथीहरू बसिराख्नु भएको छु, यो बारेमा प्रयास गरेको छु। मैले पहिला पनि भनेको थिएँ नगरपालिकाको तर्फबाट नगर चाहिँ इन्टरनल चाहिँ 10वटा सहरहरू चाहिँ अब नगरपालिकाको नेतृत्वमा चाहिँ सौराष्ट्र सुरक्षित छ घुम्न जाउँ भन्ने हिसाबले त्यो टिमलाई लानुपर्छ भन्ने लागेको छ।
र एउटा कुरा अर्को पनि के छ भने मैले सोचेको कुरा सायद राज्य पनि सोध्ने कुरा होला कर्मचारी निम्ति गरिसकेको जस्तो छ हामी 753 स्थानका चाहिँ कर्मचारी त्यो जनबढी साथीहरू कर्मचारी मात्रै एकपल्ट चाहिँ सबै नगरपालिकामा मुभमेन्ट गर्ने हिसाबले त पर्यटक स्थल छ त्यहाँ चाहिँ घुम्न जानु चाहिँ भनेर सन्देश दियो भने यसले पनि इन्टरनल टुरिज्म हुँदैन जुन थला परेको टुरिज्म छ थोरै पनि भनेर आजले हुन्छ यति गर्दा गर्दै के विश्वास दिलाउन सकिन्छ भने बाहिरमा अब इन्टरनल टुरिज्म बरु नेपालले कोरोना जिते कोरोना सक्नु छैन र नेपाल सेफ छ लेट्स भिजिट द नेपाल भनेर चाहिँ घुम्न आउने खालको चाहिँ जग्गामा अन्तर्राष्ट्रिय जग्गामा पनि हामीले त्यो खालको म्यासेज दिन पर्दैछ हाम्रो वेबसाइटहरू त्यो खालको छ त्यो भने हामी चाहिएको छ तर हामी त्यो विषय कुराकानी गर्छौँ अहिले हाइवेको पछिबाट रहेको चाहिँ सिँचाइको जग्गा छ खगरी कलकुता समिति मार्फत काम गर्नुहुन्छ त्यहाँ त्यो चाहिँ हामीले चाहिँ अहिले नेपाल सरकार मार्फत हाम्रो कोल्ड मिलको चाहिँ लगानीमा 3.5 करोड चाहिँ लाखको लगानीमा चाहिँ त्यहाँ एउटा बसपाट बन्दैछ त्यो जग्गा चाहिँ हाम्रो हो भनेर चाहिँ त्यहाँ मुद्दा हालेको थियो केही मान्छेहरू र तपाईँले चावेल गर्न सक्नुहुन्छ र त्यो मुद्दा चाहिँ अस्तित्व मात्रै हामीले चाहिँ त्यो मुद्दा खाली भएको छ र त्यो नगरपालिकामा हेर्दा भएको छ त्यो काम भइरहेको छ त्यो हामी सामान्य जग्गा संस्कृति सभामा अलिक हामीलाई धेरै मुद्दा जानकारी गराएँ र म अन्तमा चाहिँ छोटो मित्रलाई स्वीकारेर हाम्रो विशेष त प्रवक्ता राजेन्द्र हमाल त्यसै हुनाथ भाइ लगायतमा लाग्नुहुने स्वास्थ्यका साथीहरू हाम्रो चाहिँ केशव भाइ त्यसो लाग्नुभएको छ हाम्रो निमित्त प्रमुख साथीहरू चाहिँ शिक्षाका साथीहरू स्वास्थ्यका साथीहरू सबैको चाहिँ निमित्तमा तपाईँहरू आइदिनुभएको छ आज धेरै क्रिया चाहिँ गर्ने कार्यक्रम थियो म तपाईँहरू मार्फत भाइ नारायण प्रसाद अधिकारीमाथि पनि पोजिटिभ उठेको छ म उहाँको शीघ्र सफल कामना गर्न चाहन्छु पत्रकार साथीले चाहिँ नहोस् आज धेरै पत्रकार साथीको बिचमा कुराकानी गर्ने रहर थियो तर त्यही हामीले डिस्टेन्स मेन्टेन गर्न सक्दैनौँ भनी त्यहाँ सक्यौँ जति पनि पत्रकार साथीहरूलाई त्यस्तो भएको छ भने हामी नगरपालिकाको तर्फबाट हामी सबै कर्मचारीको तर्फबाट उहाँहरूको स्वास्थ्य कामना गर्न चाहन्छौँ र त्यो आमन्त्रणलाई स्वीकारेर आइदिनुभएको छ म तपाईँहरूको हाम्रो चाहन्छु र नगरपालिकाको तर्फबाट तपाईँलाई N95 को एउटा चाहिँ सानो मास्क र एउटा तपाईँलाई चाहिँ ह्यान्ड सेनिटाइजर नगरपालिकाबाट सबैको उपहार चाहिँ र तपाईँहरूले चाहिँ खाजा खाएर कहिले गर्न चाहिँ गर्दै म नगरपालिकाको तर्फबाट कर्मचारी साथीको तर्फबाट जनप्रतिनिधि साथीको सबै नगरवासीको तर्फबाट र इभेन कोभिड चाहिँ जो हुनुभएको छ आज पत्रकार सम्मेलनले गर्दाखेरि तपाईँहरूका लेख मार्फत तपाईँहरूले चाहिँ यो कुरालाई उहाँलाई हौसला दिएर चाहिँ त्यो खालको सञ्चार सम्पर्क गर्नुहुन्छ र उहाँहरूलाई पनि म चाहिँ शीघ्र साथ गर्दै तपाईँहरूको धन्यवाद आग्रह गर्दै आजको यो पत्रकार सम्मेलन यही सम्मेलन चाहिँ सहयोग जारी गर्छु हस्त नमस्कार